हेलो गाइज वेलकम ब्याक है त आज हरितालिका तीजको अवसरमा मेरो बुढीलाई म यो तरकारी खुवाउन जाँदैछु जसको लागि चाहिँ यहाँ मैले जिन्जर गार्लिक अनि कडी पत्ता सुकाएको खुर्सानी लिएको छु अनि टोफु काटेर राखेको छु प्याज काटेर राखेको छु हरियो मटर अनि साइडमा jalapeno अनि टोमेटो अनि कोरिएन्डर अनि टोमेटो लाइम अनि टोफु फ्राई गरिसकेपछि त्यसै कराईमा चाहिँ मैले अघिको सबै त्यो सुकाएको कडी पत्ता अनि जिन्जर गार्लिक चाहिँ फ्राई गरेँ सट फ्राई गरिसकेपछि अनि त्यसैमा jalapeno अनि राखेँ अनि त्यसपछि टमाटर राखेर एकैछिन चलाइसकेपछि त्यसमा चप गरेर राखेको हाम्रो स्पिनिच राखेँ पालक एकैछिन जलाइसकेपछि मैले त्यसमा थोरै सल्ट राखेँ सल्टले चाहिँ पालक गलाउने काम गर्छ अनि मजाले पाक्छ त्यसपछि मैले थोरै बेसार राखेँ अनि थोरै जिरा धनियाँको पाउडर राखेँ अनि त्यसैमाथि थोरै हाम्रो गरम मसला राखेँ हाम्रो चाहिँ यो सबै होममेड थियो हजुरहरूले जुनसुकै मसला पनि युज गर्न सक्नुहुन्छ हजुरहरूको इच्छा अनुसार अनि एकैछिन सिलाउन राखेपछि त्यसलाई चाहिँ ब्लेन्ड गर्नु होला थोरै चिसो पानी राखेर मैले अघि प्याज राख्न बिर्सेछु अनि मैले प्याज चाहिँ पछि राखिदिएँ तर हजुरहरूले पहिले नै भुट्न सक्नुहुन्छ प्याजलाई अनि त्यसमा थोरै चिसो पानी अथवा आइस राखेर त्यसलाई चिसाउन सक्नुहुन्छ अनि जसले गर्दा चाहिँ त्यसको ग्रिननेस चाहिँ रहिरहन्छ तर मसँग आइस थिएन त्यही भएर मैले चिसो पानी युज गरेँ ब्लेन्ड गरिसकेपछि यो यस्तो देखिन्छ अनि त्यसै कराईमा फेरि थोरै मेथी पड्काएर त्यो अघि बनाएको हाम्रो ग्रिन ग्रेभीलाई त्यहाँ राख्न सकिन्छ अनि एकैछिन मजाले चलाएर यसलाई बाक्लो बनाउने अनि चलाउँदै झन् बिचमा पिँधमा नलागोस् भनेर यसको फ्लेम चाहिँ लो बनाउने अनि यसलाई मजाले गोटी पकाउने अनि केही समयपछि मैले थोरै मटर राखिदिएँ हरियो मटर हजुरहरूलाई राख्न मन लागेन भने नराखे पनि हुन्छ दिस इज अप्सनल अनि त्यसैमा फ्राई गरेको टोफु नर्मल्ली पनिर युज गर्नुहुन्छ मैले चाहिँ टोफु युज गरेँ टोफु पनि मिठो हुन्छ अनि बिचमा चाहिँ चुलो सफा गर्न नभुल्नु होला यसको छिटाहरू चाहिँ सबै किचनभरि हुन्छ अनि जस कारणले गर्दा हरियै देखिन्छ त्यही भएर अनि यसलाई सफा गरिराख्ने होला मेरो बुढीलाई थोरै चखाएँ अनि आफूले पनि चाखेँ त्यही अनुसारले नुनहरू राख्नु होला अनि लास्टमा चाहिँ अब रेडी भयो भनेपछि थोरै धनिया अनि त्यसमाथि थोरै कागती पनि निचोरेर त्यसलाई फिनिसिङ टच दिन सक्नुहुन्छ अनि एकैछिन पकाइसकेपछि यो चाहिँ यस्तो हरियो अनि बाक्लो देखिन्छ हाम्रो पालक पनिर पनि रेडी भयो मैले यसलाई राइससँग सर्भ गरेँ साइडमा सलादको रूपमा क्युकुम्बर र रेडिस युज गरेँ एकचोटि रेसिपी ट्राई गर्नु होला कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट सेक्सनमा आएर प्रतिक्रिया दिन नभुल्नु होला ल अब खाएँ है त